ल क्याम्पे डाँडा आइयो है, ठ्याक्क लाएर आज ट्याक्क लाएर आइयो। क्याम्पे डाँडा ल यहाँ टिकटक बनाइरहेको छ म्याडम चाहिँ। क्याम्पे डाँडा आइयो आज, त्यही पनि ल क्याम्पे डाँडा जस राम्रो देखिरहेछ आज होइन। क्याम्पे डाँडा आइयो। अब किन आयो भन्दाखेरि आज मेरो चाहिँ ठ्याक्क लाएर आज के भएको थियो भन्दा अस्ति त्यो एउटा इसेवामा अस्तिको 1 गते, यो 1 महिना भयो आज। अनि भक्तपुरबाट मलाई चाहिँ इसेवाबाट फोन आएको थियो, इसेवाको लागि आउनु पऱ्यो भनेर मुद्दा दिएको, मुद्दा हालेको ठाउँबाट भक्तपुर परिसरबाट। अनि हामी भक्तपुर परिसर पनि आयौँ, कागजहरू पनि गरियो, तर खासै केही फरक पर्दैन भनेर चाहिँ हामी अनि त्यसपछि त्यहाँ कामसाम सकाएर अनि ट्याक्क लाएर यहाँ क्याम्पे डाँडामा घुम्न आएको हामी। यस्तै हो, कहिले काहीँ पर्दो रहेछ त्यस्तो छ।